nepalnews.com. News from Nepal as it happens. आज मिति 2068 साल मंसिर 25 गते आइतबार पौष कृष्ण प्रतिपदा तिथि अनुसार डिसेम्बर 11 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले शान्ति र संविधान भन्दा बाहिर गए उपलब्धि गुम्ने खतरा, न्यायाधीश बन्न 10-20 लाख होस्, सरकारी सुविधा धमाधम फिर्ता लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। शान्ति र संविधान भन्दा बाहिर गए उपलब्धि गुम्ने खतरा शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीको आगामी पुस 7 गते बस्ने केन्द्रीय समितिको बैठकमा पार्टी एकताका लागि कस्तो राजनीतिक प्रतिबन्ध तयार गर्ने भन्ने विषयलाई लिएर शनिबार छलफल भएको छ। प्रधानमन्त्री निवास बालाटारमा भएको छलफलमा पार्टी अध्यक्ष पुष्प कमल दाहालले पार्टीलाई एकताबद्ध बनाउनका लागि आफू प्रतिबद्ध भएर लाग्ने र त्यसका लागि पार्टी उपाध्यक्ष मोहन वैद्य पक्षसँग पनि छलफल गर्ने बताउनु भएको पार्टी पोलिट ब्युरो सदस्य गोपाल किरान्तीले जानकारी दिनुभयो भने गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा उपसमितिले तोके अनुसार काम गर्ने र नागरिक अधिकारमा सरकार प्रतिबद्ध शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले महत्त्वका साथ छापेको छ। शासकीय स्वरूप बारे कार्यदल, निर्वाचित राष्ट्रपति शक्तिशाली प्रधानमन्त्री शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, संसदबाट चुनिने शक्तिशाली प्रधानमन्त्री रहने मिश्रित शासकीय स्वरूपमा प्रमुख दलहरूले सहमतिका प्रयास थालेका छन्। संवैधानिक समिति अन्तर्गत गठित विवाद समाधान उपसमितिले बनाएको कार्यदलले नयाँ संविधानमा कांग्रेस एमालेको अवधारणा अनुरूप मिश्रित शासकीय प्रणाली प्रस्ताव गरेपछि दलहरू गृह कार्यमा जुटेका हुन्। कार्यदलले जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति भए पनि पूरै अधिकार दिँदा अधिनायकवादी हुन सक्ने भएकाले राष्ट्रपतिय प्रणाली अनुसार सबै अधिकार नदिने गरी नयाँ शासकीय स्वरूप प्रस्ताव गरेको स्रोतले जानकारी दियो। कार्यदलले सहमतिका लागि पेश गरेको यस्तो सिफारिसबारे पर्याप्त गृहकार्य नभएको भन्दै विवाद समाधान उपसमितिको बैठक फेरि 3 दिनपछि सारिएको छ भने नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले न्यायाधीश बन्न 10-20 लाख होस् शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ कानून मन्त्री ब्रिजेश कुमार गुप्ताले न्यायालयमा पनि भ्रष्टाचारको अखाडा भएको आरोप लगाउँदै न्यायाधीश नियुक्तिमै घुस लेनदेन गरेको र त्यसको सुरुवात गर्ने परिपाटी चलेको बताएका छन्। न्याय परिषद सदस्य समेत रहेका गुप्ताले आफू मन्त्री भए लगत्तै केही मानिस लाखौं रुपैयाँको प्रस्ताव लिएर न्यायाधीश बनाइदिन आग्रह गर्दै भेट्न आएको बताए। 10-20 लाख रुपैयाँ बोकेर न्यायाधीश बनाइदिनुस् भन्न आएका छन्। शनिबार तुलसीपुरमा आयोजित बार एसोसिएसनको राष्ट्रिय परिषद भेलामा उनले भने नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मोबाइल फ्रिक्वेन्सी अनियमितता छानबिन हुँदाहुँदै थप फ्रिक्वेन्सी शीर्षकको समाचारलाई पनि नागरिक दैनिकले महत्त्वका साथ छापेको छ। सुविधाबारे पूर्व राजा पनि परामर्शमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, सर्वोच्च अदालतले पूर्व राजादेखि पूर्व प्रधानमन्त्री र विशिष्ट व्यक्तिहरूलाई दिँदै आएको सुविधा तत्काल नदिने निर्णय गरे लगत्तै पूर्व राजा ज्ञानेन्द्रले पूर्व राज परिवारले प्राप्त गर्दै आएको सुविधाका बारेमा के गर्ने भन्ने विषयमा छलफल थाल्नु भएको छ। उहाँले आफू निकटका सहयोगी र सचिवसँग शनिबार दिनभर जसो छलफल गर्नु भएको छ। मन्त्री परिषदको निर्णय अनुसार पूर्व राजाको हैसियतले नागार्जुन दरबार पाउनु भएको छ भने करिब आधा दर्जन सवारी साधन उहाँले प्रयोग गर्दै आउनु भएको छ, तर दरबारले भने आफूले चढ्ने सवारी साधन समेत व्यक्तिगत भएको जनाउँदै सरकारको कुनै पनि सुविधा सवारी साधन प्रयोग नगरेको दावी गरेको छ भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नयाँ संविधानपछि विभेद अन्त्य प्रधानमन्त्री र दलहरूको फेरि अर्को भाका, मंसिर 27 देखि संविधान निर्माणमा ब्रेक थ्रू शीर्षकका समाचारलाई पनि नेपाल समाचार पत्र दैनिकले महत्त्वका साथ छापेको छ। सरकारी सुविधा धमाधम फिर्ता शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, सर्वोच्च अदालतले विशिष्ट व्यक्तिहरूको सुविधा खारेज गरेपछि पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीहरूले सरकारी सुविधाका सवारी साधन धमाधम फिर्ता गरेका छन्। शनिबार पनि दुई प्रधानमन्त्री सहित 4 जनाले सुविधाको सवारी साधन फिर्ता गरेका हुन्। पूर्व प्रधानमन्त्री द्वय माओवादी अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड, एमालेका अध्यक्ष झलनाथ खनाल र पूर्व गृह मन्त्री बामदेव गौतम र भीम रावलले सरकारी सुविधाको सवारी साधन शनिबार फिर्ता गरेका हुन्। गाडी फिर्ता गर्नेले गरिसके, मैले पनि पाएको सुविधाको गाडी आजैदेखि लागू हुने गरी फिर्ता गरिसके प्रचण्डले संवैधानिक समिति अन्तर्गतको विवाद समाधान उपसमितिको बैठकपछि सञ्चारकर्मीसँग भने नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादी विवाद मिलाउने जिम्मा पदाधिकारीलाई र 27,000 जनसंख्या बराबर एक डाक्टर शीर्षकको समाचारलाई पनि नयाँ पत्रिका दैनिकले महत्त्वका साथ छापेको छ। माओवादी संस्थापन पनि प्रतिवादतर्फ शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, उपाध्यक्ष मोहन वैद्य पक्षले संस्थापन पक्ष विरुद्ध पार्टीभित्र भण्डाफोर अभियान सुरु गरेपछि अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष द्वय बाबुराम भट्टराई र नारायणकाजी श्रेष्ठ पक्षले छिट्टै त्यसको प्रतिवाद गर्ने कार्यक्रम ल्याउने गृह कार्य थालेका छन्। हाल दुवै पक्ष समानान्तर भेलामा लागेका छन्। सगवर वैद्य पक्षको न्यूनतम सहमति हुने गरी कार्यक्रम तय गर्ने र सहमति हुन नसके शान्ति संविधानको कार्य दिशामा सहमत दाहाल, भट्टराई र श्रेष्ठ पक्षले देशव्यापी कार्यक्रम ल्याउने तयारी गरेका छन्। प्रधानमन्त्री निवास बालटारमा शनिबार केन्द्रीय पदाधिकारी, स्थायी र पोलिट ब्युरो गरी करिब 3 दर्जन नेताहरूको भेलामा नयाँ कार्यक्रम ल्याउने सहमति भएको हो भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विद्यार्थीलाई करोड पुरस्कार र कोइराला र वैद्य पनि संविधान सभामा आउनुपर्छ केपी ओली शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले महत्त्वका साथ छापेको छ। प्रधानमन्त्री हुन देउवा र पौडेलको टक्कर, भाग पाउनु कहिले कहिले, झगडा अहिले शीर्षकको समाचारलाई अन्नपूर्ण पोस्ट दैनिकले महत्त्वका साथ छापेको छ, जसमा लेखेको छ, सहमतीय सरकारको नेतृत्व नेपाली कांग्रेसले पाउने निश्चित नहुँदै उक्त पार्टीमा को प्रधानमन्त्री बन्ने भन्ने विवाद फेरि चर्किएको छ। संविधान सभाको चुनावपछि एकीकृत माओवादी र एमालेले दुई पटक सरकारको नेतृत्व गरिसकेकाले शान्ति प्रक्रिया टुङ्गिएपछि बन्ने चुनावी सरकारको नेतृत्व कांग्रेसले गर्दा स्वाभाविक हुने तर्क र दलहरूबीच भएको यस सम्बन्धी सामान्य छलफलपछि कांग्रेसभित्र को प्रधानमन्त्री बन्ने भन्ने विवाद चर्किएको हो भने अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले ठुला बडाको सुविधा प्रकरण, गाडी फिर्ता धमाधम र बम विस्फोटका घाइतेको उपचारमा विभेद, एसपीलाई विशेष सुविधा, टेकराजको बिजोग शीर्षकको समाचारलाई पनि अन्नपूर्ण पोस्ट दैनिकले महत्त्वका साथ छापेको छ। विद्युत महसुल 19% बढ्ने शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, विद्युत महसुल निर्धारण आयोगले 19%सम्म महसुल बढाउने तयारी गरेको छ। यो वृद्धि नेपाल विद्युत प्राधिकरणले प्रस्ताव गरेको भन्दा 11%ले कम हो। प्राधिकरणले 30% बढाउन आयोगमा प्रस्ताव गरेको थियो। आगामी साता महसुल समायोजन गर्ने गरी तयारी भइरहेको आयोगका एक अधिकारीले जानकारी दिए। 18 देखि 19%को हाराहारीमा महसुल बढाउने विषयमा आयोगका सदस्यहरूबीच सहमति भएको जानकारी दिँदै उनले भने, अब औपचारिक रूपमा घोषणा गर्न मात्र बाँकी छ भने कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मुक्तिनाथ विकास बैंकको लाभांश रोक्दा राष्ट्र बैंकको गम्भीर लापरवाही र सोलर साइट खरिदमा टेलिकमको अनियमितता शीर्षकका समाचारहरू कारोबार दैनिकले महत्त्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेप यति नै। nepalnews.com News from Nepal as it happens.